राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा चिनिया राष्ट्रपति सी चिनफिङ असोज 25 गते दुई दिने नेपाल भ्रमणमा आउने निश्चित भएको छ। उत्तरी छिमेक चिनका राष्ट्रप्रमुखको 23 वर्षपछि हुन लागेको भ्रमणलाई अधिकतम उपलब्धिमूलक बनाउने प्रयासमा रहेको सरकारी पक्षको भनाइ छ। चिनिया राष्ट्रपति सी चिनफिङको दुई दिने भ्रमण तालिका बुधबार सार्वजनिक गरेसँगै परराष्ट्र मन्त्रालयले दीर्घकालीन महत्त्व राख्ने विकासको एजेन्डामा हस्ताक्षर हुने गरी गृहकार्य तीव्र पारेको छ। भारतको दुई दिने भ्रमण सकेर शनिबार काठमाडौँ आउन लागेका सीको भ्रमणका अवसरमा केरुङ काठमाडौँ रेलमार्ग निर्माणको प्रक्रियालाई औपचारिकता दिने योजना छ। खास गरी रेलमार्गको सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन डिपिआरलाई अन्तिम रूप दिन बाटो खुल्नेछ। यस्तै चिनको महत्त्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई भित्रै पर्ने गरी सुरुङ मार्ग सहितका सडक सञ्जाल, प्राविधिक विश्वविद्यालय र जलविद्युत आयोजना निर्माण सम्बन्धी प्रस्ताव पनि नेपालले पेश गर्ने कार्यसूची छ। जो उहाँको भ्रमण हुने कुरा पनि सुनिश्चित भएको थिएन, सहमति गर्ने बेला पनि आइसकेको थिएन, प्रि फिजिबिलिटीकै तहमा हामी थियौँ। अब प्रि फिजिबिलिटी तहको रिपोर्ट आइसकेर त्यस पछाडि नेपाली टोली चाइना गएर त्यसमाथि छलफल गरेर फेरि चिनिया टोली यहाँ आएर त्यसमाथि छलफल गरेर त्यसले एउटा सकारात्मक बाटो एकातिर गृह कार्यको बाटो पक्रिरहेको छ। यही पक्रेकै सन्दर्भमा अब फिजिबिलिटीको तहमा हामीले एउटा सहमति गर्नुपर्ने जुन बिन्दु आइपुगेको छ, मैले बुझेसम्म यो भ्रमणमा हामीले एउटा त्यसमा एउटा ऐतिहासिक सहमति हुनेछ भन्ने विश्वास लिएको छु। परराष्ट्र नीतिका विषयमा बेला बेला हुने टिप्पणीहरूलाई चिर्दै सी भ्रमणका बेला नेपालले आफू कसैको पक्ष विपक्षमा नलाग्ने प्रष्ट सन्देश दिन खोजेको छ। हाम्रो मुलुकलाई यहाँको भूभाग हाम्रा छिमेकी र मित्र राष्ट्रको विपक्षमा प्रयोग हुन दिँदैनौँ भनेर भनेका छौँ। त्यो हाम्रो जुनसुकै सरकार आए पनि, जुनसुकै व्यवस्था भए पनि हामीले लिइरहेको नीति हो। त्यो हाम्रो भौगोलिक, हाम्रो भूराजनीतिक अवस्थितिले हामीलाई दिएको मतलब चाहिँ बाटो हो। त्यो बाटोबाट हामी दायाँ बायाँ हुन सक्दैनौँ र वर्तमान सरकार त त्यस विषयमा दायाँ बायाँ हुने पक्षमै छैन। र त्यसै गरी म तपाईँलाई हामीले अन्य राष्ट्रहरूसित पनि सबैसँग मित्रता हामी कायम गरेर जान चाहन्छौँ। कसैसित पनि हाम्रो शत्रुता छैन, हामी हाम्रो हितका कुरा अगाडि बढाउन चाहन्छौँ। 2053 सालमा तत्कालीन चिनिया राष्ट्रपति जियान ज्यामिनले भ्रमण गरे यता 23 वर्षको अन्तरालमा हुन लागेको राष्ट्रपति सीको भ्रमणलाई सार्थक बनाउने नेपालको तयारी छ। दुई दिने बसाइका क्रममा सीले राष्ट्रपति भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नेछन्। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओली र उच्च राजनीतिक नेतृत्वसँग पनि चिनिया राष्ट्रपति सीले भेटघाट गरेर 26 गते स्वदेश फर्कने कार्यक्रम छ। नेपालले विभिन्न देशसँग गरेका सम्झौता र परियोजना निर्माणका कामलाई सार्थक रूपमा अघि बढाउन नसकिरहेका बेला चिनिया राष्ट्रपति सीको भ्रमणलाई लाभदायी बनाउन सके द्विपक्षीय सम्बन्ध मात्र होइन ठुला पूर्वाधार सञ्चालनका दृष्टिले समेत कोषेढुङ्गा बन्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य र दशरथ राई, काठमाडौँ।